मेरो प्रतिद्वन्दी साथीले पनि यहाँ भन्नुभयो कि यो काठहरू किन चाहिँ कुएर गइसक्यो भन्ने खालको कुराहरू गर्नुभयो यो चाहिँ यो स्वीकार्य कटानबाट आएको चीज हो यो हावा हुरीले लडाएको कुरा हावा हुरी भनेको चाहिँ दैवी प्रकोप अन्तर्गत पर्दो रहेछ त्यो चाहिँ यसमा स्वीकार्य कटानमा समावेश गर्न सकिँदैन भनेर चाहिँ ऐनमै उहाँको चाहिँ त्यो नियमावली के भन्छ किताबमै उल्लेख भएको कारणले गर्दाखेरि हामीहरूले स्वीकार्य कटान काट्दाखेरि चाहिँ 2000 क्युबिक फिट चाहिँ हामीहरूले काट पाउने तर त्यसमध्ये चाहिँ अब हामीहरूले यो छँदैछ अब यो भइसकेपछि त्यसैमा मिलाएर लाँदाखेरि यो पनि चाहिँ बिक्री गर्न सक्छौँ अथवा उपभोक्ताहरूलाई बाँड्न सक्छौँ भन्ने हिसाब किताबले हामीहरूले चाहिँ त्यो लगत बनाएर पठायौँ पछि गएर चाहिँ के भयो भनेदेखि यो चाहिँ कट्टा गरेर चाहिँ अब यो जङ्गलबाट आएको मात्रै लगत चाहिँ स्वीकृत भयो त्यो भएको कारणले यो रको रहेछ र हाम्रो अहिलेको चाहिँ सब डिभिजन प्रमुखले अब आउने चाहिँ स्वीकार्य कटानमा यसलाई चाहिँ हामी हालेर पठाउँछौँ र यो बनाउँछौँ भनेर भन्नुभएको छ त्यो कारणले गर्दाखेरि अब आउने सिजनमा चाहिँ यो हुन्छ होला जस्तो मलाई लाग्छ र यो आय आर्जनको कुराहरू नभइकन चाहिँ अब यो समूह सञ्चालन गर्न सकिँदैन त्यसले गर्दाखेरि यहाँ भएका गरिब विपन्न परिवारका चाहिँ सदस्यहरूलाई आय आर्जन सिपमूलक क्रियाकलापहरू तालिमहरू गराएर चाहिँ समूह लगायत उपभोक्ताहरूलाई मात्र पनि सेवा पुर्याउने कार्यक्रम ल्याउने म यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हजुर उहाँ माइक त्यहाँ छ त्यो आफ्नो परिचय दिनुहोस् ल धन्यवाद यस उपभोक्ता समूह सम्पूर्ण उपभोक्ता समूह जीवहरू सम्बोधन गर्नुहोस् हजुरको नाम र प्रश्न सोध्नु मेरो नाम प्रेम प्रसाद रेमी म सामाजिक अभियन्ता टोली नम्बर 2 मेरो भनाइ चाहिँ सधैँभरि हामी राजनीति दलभन्दा माथि उठेर काम गर्ने यो सामाजिक विशुद्ध तपाईँको भनाइ होइन प्रश्न राख्नुहोस् न भनेर हामी भन्छौँ अनि तपाईँहरूलाई के राजनीति हिसाबले हामीले भोट दिनुपर्ने कि तपाईँहरूलाई कुन हिसाबले हामीले जिताउनु पर्ने तपाईँहरू कम्तीमा मभन्दा ऊ सक्षम छ अब के भन्छ यसो गरौँ भनेर मिलेर जाँदा नहुने सधैँभरि हामी के भन्छ राजनीति दल भन्दा के यो भाग बन्नको हिसाबमा हो कि के हो भन्ने मेरो के भनेदेखि अन्त गर्दछु धन्यवाद स्वतन्त्र उम्मेदवार हो कि अब राजनीतिक पार्टीबाट सञ्चालित हो उहाँको आशंका छ कहिलेकाहीँ त राजनीतिक दलभन्दा अलग रहेर गर्दा हुन्न भन्ने छ नट डाँटी भनिदिनुहोस् शान्तिराम सरले पहिले धन्यवाद अब यो म चाहिँ मैले उम्मेदवार हालेको छु म हाँसपोसा सामुदायिक वनको स्वतन्त्र उम्मेदवार यस हाँसपोसा सामुदायिक वनको स्वतन्त्र उम्मेदवार बनेर मैले यहाँ मनोनयन पत्र दर्ता गरेको छु मैले कुनै पार्टी पनि तोकेको छुइनँ हुनसक्छ म पार्टीको आबद्ध व्यक्ति होला कुनै पार्टीको आबद्ध व्यक्ति सबै मान्छे छन् तर मैले आस्था हुनसक्छ तर मैले यस हाँसपोसा सामुदायिक वनको चाहिँ म स्वतन्त्र व्यक्ति है भनेर मैले मनोनयन पत्र दर्ता गरेको छु धन्यवाद तपाईँ कुनै राजनीतिक दल वा महागठबन्धन यो के भन्छ नि त्यताबाट हो कि आशंका गर्दै हुनुहुन्छ शङ्का मेडम धन्यवाद वास्तवमा अब यहाँ बाहिर त धेरै कुराहरू आयो होइन भित्री रूपले आफैले आफैलाई मम भन्ने कुरा हो म कुनै राजनीतिक दलको आस्था राख्छु तर त्यो राजनीतिक हिसाब किताबले काम गर्छु कि गर्दिनँ त्यो चाहिँ आफूले सोच्ने कुरा हो मैले गएको यो 5 वर्ष यहाँहरूले नै जिताएर पठाएको कारणले 5 वर्ष मैले पुरा गरेँ यो 5 वर्षको पिरियडमा यो 5 वर्षको समयमा
यो फलाना पार्टी को यसको काम हुँदैन यो फलाना पार्टी को यसको काम हुन्छ भनेर कसैलाई छुट्याएको रसु भने देखि मलाई अयोग्य यहाँहरूले ठहराइ दिन हुन्छ होइन भने होइन भने मैले मेरो कार्यकाल पूरा गर्नको लागि यहाँहरूसँग एक कार्यकाल अझै अपेक्षा राखेको छु त्यो भन्दा बाहेक केही पनि छैन भोट चाहिँ नमाग्नु होला है मेरो कार्यक्रममा अहिले भर्खरै मैले वडा अध्यक्ष ज्यूसँग फोन सम्पर्क गरेको थिएँ उहाँ आउँछु भन्नुभएको थियो तर मलाई नै जानुभएको छ होइन दुःखद घटना भयो उहाँलाई हाम्रो जो मृतकप्रति चिर शान्ति छ आत्माको अनि मैले एउटा प्रश्न चाहिँ के गर्न खोजेको भने बिचरा केही साथीहरूलाई नआउने तर उहाँले सोधी खोजी जिज्ञासा राख्नुभएको छ यो जब जब चुनाव आउँछ अगाडि आय स्रोतको लागि अलिक टहरा बनाउँछु कसैले भनिदिनुहुन्थ्यो अस्थायी टहरा कसैले भनिदिनुहुन्थ्यो सटर लाउँछु एक्चुली वनको क्षेत्रमा त्यो पाइँदैन धेरैलाई थाहा नहुन सक्छ कस्ता कस्ता कुरामा पाइन्छ र यहाँ टहरा लगाउनु पाइन्छ कि पाइँदैन मसँग म आजको कार्यक्रम प्रश्न मात्रै सोध्ने होइन हामी आम उपभोक्तालाई चेतना पनि जगाऊ भनेर यो विचारले मैले तर्रा सब डिभिजन वन कार्यालय प्रमुख वरिष्ठ अधिकृत आठौँ तहका हुनुहुन्छ उहाँ अत्यन्तै मिलनसार अत्यन्तै रसिलो व्यक्ति हुनुहुन्छ मैले उहाँलाई विशेष आग्रह गरेको थिएँ आजको दिनदेखि अब कुनै पनि उम्मेदवारले यहाँ अगाडि म सटर लाउँछु अस्थायी टहरा बनाउँछु यो गर्छु त्यो गर्छु आम्दानी बढाउँछु भनेर आम उपभोक्ता सरकारवाला र हाँसपोसालाई नझुकाओस् भोटको लागि भन्ने भन्नका लागि म आदरणीय श्री दिनेश यादवज्यूलाई यहाँ अगाडि पाउँछ पाउँदैन र कस्ता कस्ता कार्यक्रमहरू नीतिहरू कस्ता कस्ता योजनाहरू ल्याउँदा चाहिँ अबको कार्य समितिलाई आय स्रोतको बाटो बन्न सक्छ यहाँको भनाइ राखिदिनको लागि म आग्रह गर्न चाहन्छु उहाँको अनुमति बेगर मैले बोलाए सरी उहाँ चाहिँ कृपया सबैले ताली पड्काइदिनु होला सम्मानित व्यक्तित्व हुनुहुन्छ तर सब डिभिजन वन कार्यालय प्रमुख हुनुहुन्छ र आठौँ तहका हाकिम साहब हुनुहुन्छ के गर्दा चाहिँ वनलाई आय स्रोत हुन्छ किनभने अध्यक्षज्यूहरूलाई पनि थाहा नभएको कुरा उहाँ बिसौँ वर्ष यसमा लागेकोले आउनु सक्ला भोलि उहाँको कुरा यहाँले लागू गर्ला भन्ने आशाले उहाँलाई म आग्रह गरेँ धन्यवाद धन्यवाद नमनजी कार्यक्रम सञ्चालक अब यो टहरा बनाउने कुरामा जहाँसम्म मलाई लाग्छ कि पहिले त्यो सटर बनाउनु पाइन्छ कि पाइँदैन बनाउन त मिल्दैन तर अब जिल्ला वन कार्यालयले अनुमति लिएर त्यस्तो दियो भने मिल्छ पनि होइन किनभने हाम्रो यो सामुदायिक भवन पनि बनेको छ यो चाहिँ आधिकारिक हुनुहुन्छ है हाकिम साहबले भनेपछि अब उम्मेदवारहरूले झुकाउनु पाउँदैन हामीलाई है त्यही भयो होइन मिल्दैन तर जसरी वनको सुरक्षाको लागि आवश्यक परेको खण्डमा के व्यवस्था छ भने ठाउँ ठाउँमा होइन छाप्रोसम्म राख्न त्यो पनि अनुमति लिएर जसरी हामी राति गस्ती गर्दाखेरि कुनै ठाउँमा मान्छे नै बस्नु पऱ्यो ठाउँमा चार कुनामा होइन हुन्छ नि हाम्रो आर्मी प्रहरीको त्यो हिसाबले हामी राख्नुलाई त्यसको लागि पनि अनुमति लिएर त्यो छाप्रोसम्म बनाउन के प्रावधान छ होइन र जहाँसम्म यो आय आर्जनको कुराहरू छ हाम्रो सामुदायिक वनले होइन अब यो रुख सुकेका ढले पडेका रुखहरू ल्याएर होइन यहाँ समूहलाई वितरण गर्ने कुराहरू सहुलियत दिने कुराहरू होइन हामी पक्कै पनि सामुदायिक वन संरक्षण गरेपछि होइन अब गाई पालेपछि त त्यसको दुध पनि आउनु पऱ्यो होइन त्यो दुध पनि उपयोग त गर्नु पऱ्यो त्यो उद्देश्यले नै यो सामुदायिक वन जहाँ पनि होइन कुनै ठाउँ पाहाडमा त छन पनि छैन तै पनि गरिरहेको छ प्रकृतिको संरक्षणको लागि पनि होइन केही आम्दानी नभए पनि सानसानो लाख्रा पुलहरू पनि गरिरहेको छ भविष्यमा त्यसले चाहिँ केही रुख दिन्छ कि भनेर होइन रुखको बिरुवाहरू काठहरू आउँछ कि भनेर पनि गरिरहेको छ तर यहाँ चाहिँ प्रडक्सन हुने खालको वन नै छ अब यसमा सकुवा पनि छ टिक छ मसला छ अरू चाहिँ काठहरू पनि छ र त्यो हामी ल्याएर चाहिँ मुख्य रूपमा हाम्रो मेन स्रोत भनेपछि वन जङ्गल नै हो यहाँको जति पनि हाम्रो समितिहरू छ टोलीहरू छ कार्य समिति छ जे जे हाम्रो कार्यक्रम बन्छ त्यसको मेन स्रोत भनेपछि काठ दाउरा बिक्री बिजनबाट प्राप्त भएको आम्दानी खर्चबाट नै चल्ने गरेको छ होइन र यसको एउटा वैकल्पिक उपायमा मलाई के लाग्छ भने यो पर्यापर्यटन सम्बन्धी हाम्रो एउटा निर्देशिका छ त्यो तहत चाहिँ खाली भएको जग्गाहरूमा अब सामुदायिक वनमा 3-5 हेक्टरसम्म जग्गामा हामीले यो तालतलैयामा जुन किसिमको हाम्रो संरचनाहरू बनाएको छ त्यहाँ दैनिक पर्यटकहरू आउँछ होइन ठाउँ ठाउँमा चाहिँ हाम्रो चाहिँ त्यो पिकनिक स्पोटहरू होइन
त्यस्तो तपाईहरुले पनि यस्तो पोखरीहरु निर्माण गर्न पनि मिल्छ आदेश दिएर हैन त्यो कार्यक्रम मन लाग्छ कि यहाँ हाम्रो सामुदायिक वनमा त छैन तर यो एता कुमारखतिर प्राय सबै सामुदायिक वनमा छ र उनीले के न के मात्रामा आय आर्जन हैन महिनावारी हिसाबले हुन्छ कि साप्ताहिक हिसाबले हुन्छ के न के आउँछ त्यहाँबाट पनि एउटा के हुन्छ भने हाम्रो विपन्नहरु हैन त्यस्ता गुरुहरुलाई सामुदायिक वनलाई सेवा पुग्ने गरेको छ तर यहाँ छैन मलाई लाग्छ कि त्यसमा अलि चाहिँ तपाई हामी सबैले जोड दिदाखेरि अब नयाँ बन्ने कार्य समितिले त्यसको कार्यविधिहरु अनुसार पर्यावरणको हैन कुन ठाउँमा राम्रो छ त्यो हेरेर हैन त्यसको चाहिँ इस्टिमेट लागतहरु गरेर बनाउँदाखेरि त्यो फेरि पहिला थिएन एउटा पोखरी खन्दा पनि मान्छे डराउँथ्यो तर अहिले त्यो छैन अब त्यो बनाउनु हुन्छ भने त्यो पनि एउटा हो र अर्को चाहिँ विभिन्न खालका जडीबुटीहरु चाहिँ जुन यहाँ माटो हो हैन हावा पानी सुहाउँदो खालको छ त्यो पनि यदि ठाउँ छ भने त्यो हेरेर अब रुखै काटेर त सम्भव छैन तर छ भने त्यो पनि गर्दाखेरि तपाईहरुको सामुदायिक वनलाई हैन त्यसबाट पनि फाइदा हुन्छ र हामी तपाईहरुले यो रुख अब आज छट ढले पडेको अब भोलि नआउन पनि सक्छ फेरि एन कानूनमा कस्तो व्यवस्था छ भने ढले पडेको मात्रै चाहिँ ल्याउन अब प्रत्येक वर्ष स्वीकारी कटान हाम्रो मलाई लाग्छ कि यहाँको सामुदायिक वनमा 2,000-3,000 केपी होला हैन त्यो त्यो नै हामी बिक्री गर्छौँ र त्यसबाट हामीले प्राप्त गर्छौँ तर अब त्यो ढले पडेको सुकेको नहुँदाखेरि कि त सुकाउनु पर्यो त्यसलाई हैन त्यो अप्ठ्यारो हुन्छ समस्या छ हैन तर अरू ठाउँमा म झापामा बस्दा पनि त्यो ढले पडेको मात्रै हैन कि काँचो रुखहरु पनि अलि चाहिँ सुकेका पनि गर्ने गरेको छु तर यहाँ त्यो छैन हैन त्यसले गर्दा मेरो भने के हो भने तपाईको भविष्यमा यसको खासै म उ हेर्दिन त्यतिको भविष्यमा यो सामुदायिक वनको ढले पडेको काट्छन् भने के गर्ने फेरि चाहिँ आकस्मिक कुनै हावाहुरी आयो हैन केही भयो भने त्यति बेला जुन अहिले यहाँ काट हेर्नु हुन्छ यो स्वीकार्य कटानको काट होइन र स्वीकार्य कटानको काट भएको भए लास्ट इयर नै हामीले यति माइनस गरेर छपान गरिदिन्छौँ त्यो हुँदैन तर दैवीपुरको भए पनि यसपालिको छपान तपाईँको नयाँ बन्ने कार्य समितिले छपान गर्दाखेरि अब तपाईँको कायनमा व्यवस्था भएअनुसार यति सिएफटी माइनस गरेर बाँकी चाहिँ हामी होइन हाम्रो सब डिभिजनले गरिदिन्छ र यो काट पनि उठ्छ तर यसले यो चाहिँ स्वीकार्य कटानमा भएको भए त पहिले उठिहाल्थ्यो होइन योभन्दा आकस्मिक रूपमा आएको यो चाहिँ हावाहुरीले हाल्दाखेरि जति बेला पनि हुनसक्छ तपाईँको एसीभन्दा बढी पनि हुनसक्छ घटी त हुने कुरै छैन होइन त्यो त हामी छपान कटान गरेर ल्याएको भन्छौँ त्यसकारण यो टाराहरू बनाउन चाहिँ मिल्दैन जहाँसम्म मलाई लाग्छ होइन एन कानूनले भन्दैन व्यावसायिक रूपमा चाहिँ गर्न तर व्यावसायिक रूपमा अब तपाईँको यहाँ कुनै पर्यावरण गर्नुभयो भने त्यहाँ त सबै कुरा मिल्छ धन्यवाद ल